तपाईँलाई जतिजनाले यो एक्सर्साइज गर्नुभएको छैन, जो जो नयाँ हुनुहुन्छ उहाँले काइन्डली आफ्नो डायरीमा चाहिँ एक्सर्साइज गर्नु होला, इन्टिग्रिटी मेन्टेन गर्नुहोस् र म तपाईँलाई एक्सर्साइज दिनु आँटेको छु। सो त्यो एक्सर्साइज हामी गर्छौँ आज र हामीसँग 5 मिनट अथवा 3 to 5 मिनट हामी त्यो एक्सर्साइज गर्छौँ। सो एक्सर्साइज के छ भने तपाईँलाई अहिले यहाँनिर एउटा स्क्रिनमा एउटा फोटो आउँछ, त्यो फोटोलाई चाहिँ लगभग त्यहाँ 9 डट्स हुन्छ, 9 डट्स हुन्छ, त्यहाँनिर तपाईँको 4 स्ट्रेट लाइनले याद गर्नु होला, तपाईँसँग 4 स्ट्रेट लाइन छ, ओन्ली 4 स्ट्रेट लाइन। सो 4 स्ट्रेट लाइन, कुनै पनि लाइनको एन्डबाट पेन नउठाई है, जहाँ एन्ड हुन्छ त्यहीँबाट सुरु 1 2 3 4 गरेर होप्सो सबैजनाले गरिसक्नु भएको होला कतिजनाले, तर पनि फेरि आज एक्सर्साइज गर्नु। सो मैले स्क्रिनलाई सेयर गर्दैछु यहाँनिर, मलाई सुनिरहनु भएको छ सर तपाईँहरूले? सो यो 9 डट्स छ, यु हेभ 4 स्ट्रेट लाइन्स, तपाईँले 4 स्ट्रेट लाइन युज गरेर कृपया गरेर स्क्रिनमा नगरिदिनु होला फेरि, अनुहारमा कोरे जस्तो हुन्छ फेरि। सो तपाईँहरूले आफ्नो त्यहाँ आफ्नो डायरीमा बनाउनुहोस् है, यसरी 4 स्क्वायर सेपमा 9 डट्स बनाउनुहोस् र यो 9 डट्सलाई तपाईँले 4 स्ट्रेट लाइनले कनेक्ट गर्नुपर्ने छ, सबै डट चाहिँ तपाईँले कनेक्ट गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको टाइम सुरु भइसकेको छ अलरेडी, एक मिनट मैले नि खाइदिएँ। होप सो तपाईँले यो डट्स बनाइसकेको छ, मैले स्क्रिनलाई फेरि क्लोज गरेँ। सो 9 डट्स बनाइसक्नु भयो, म यहाँनिर भिडियो हेर्न सक्छु है, म स्लाइड गर्दै हेर्दैछु को कसले ट्राई गर्नुहुँदैछ। 9 डट्स पुरानोले त गर्नु सक्नुहुन्छ पक्कै पनि, र नयाँ कोही हुनुहुन्छ भने चाहिँ तपाईँले काइन्डली ट्राई गर्नुहोस्। कसैले सक्नु, कसै नयाँले सक्नुभयो भने तपाईँले हात उठाइदिन सक्नुहुन्छ, अपार्ट फ्रम विकास सुब्बा सर, विकास सुब्बा सरले अगाडि नै उठाउनु भएको हो। सो कोही नयाँले हुनुहुन्छ भने तपाईँले सक्नुभयो भने कृपया गरेर हात उठाइदिन एन्करेज गर्न सक्नुहुन्छ तपाईँले। सो यो एक्सर्साइजमा हामी धेरै टाइम पनि लिँदैनौँ किनकि त्यसै पनि हामीलाई अघि ढिलो भइसकेको छ। सो 2 मिनट हामीसँग गइसकेको छ। सो कोही हुनुहुन्छ, कसैले उठाउनु भएको छैन? ओन्ली 4 स्ट्रेट लाइन, कसैको भयो हात उठाइदिनु होला। दिलेर से डर के नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती, कोशिश चाहिँ गर्नु पर्ने हजुरहरूले होइन, हुन्छ जस्तो लाग्छ हजुरहरूलाई, कतिजनाले हुँदैन जस्तो पनि लाग्दै होला, कोसिस चाहिँ गर्नुहोस्, हुन्छ कि हुँदैन त्यति मात्रै मलाई भनिदिनु होला, सबैजनाले कोसिस गर्नुहोस्। कोही हुनुहुन्छ? सो आई थिङ्क कसैले ह्यान्ड रेज गर्नु भएको छैन यहाँनिर। एकजना मनु राई म्याडमले त पहिला नै एक्सर्साइज गरिसक्नु भएको हो, विकास सुब्बासले पहिल्यै गरिसक्नु भएको मलाई थाहा छ, अरू कोही हुनुहुन्न है? सो तपाईँले राख्न सक्नुहुन्छ, तपाईँको टाइम अफ भयो, यदि तपाईँले गरिसक्नु भयो भने एकदमै राम्रो, र गरिसक्नु भएन भने पनि केही छैन, म तपाईँलाई फेरि पनि यहाँनिर सजेसन दिन्छु, त्यही यहाँ फोकस गर्दा हुन्छ। सो अब हाम्रो लाइफ नै यस्तै हुन्छ है, 9 डट्स छ, 4 लाइन छ, त्यसमै हामीले के गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ, र त्यसलाई एनी हाउ त्यसलाई पोसिबल बनाउनु पर्ने हुन्छ। र तपाईँहरूले पनि अहिले कोसिस गर्दै जाँदाखेरि त्यहाँनिर कस्तो कतिजनाले कस्तो महसुस भयो भने यस म गर्न सक्छु भनेर कोसिस त गर्नुभयो, तर के भयो, जुडिँदै जुडेन, अनि बिचमा चाहिँ हुन्छ जस्तो पनि लाग्यो होला, कोही बेला हुँदैन जस्तो पनि लाग्यो होला, होइन, त्यहाँनिर सरले ढाँट्नु पो हुँदैछ कि कसरी चाहिँ हुन्छ भनेर तपाईँलाई कस्तो भइरहेछ, एकदम गाह्रो भयो नि त। सो हाम्रो जिन्दगीमा लाइफमा पनि त्यस्तै हुँदो रहेछ, यस गर्नु त सक्छु तर कसरी चाहिँ गरिन्छ, होइन, दिमाग पुरा लगाउँछौँ हामीले, एकदमै दिमाग लगाउँछौँ, तर हामीले किन चाहिँ सकेन त, त्यो हुँदा चाहिँ हामीलाई के हुन्छ, कोही बेला फ्रस्ट्रेसन पनि हुन्छ, होइन, कन्फ्युज हुन्छ, फ्रस्ट्रेसन हुन्छ लाइफमा, त्यतिकै लाइफ इन्ड पनि हुन्छ। सो यसको सल्युसन म दिन गइरहेको छु, स्क्रिन म फेरि पनि सेयर गर्छु। सो हाम्रो यसको सल्युसन चाहिँ कस्तो छ भने यहाँ हेर्न सक्नुहुन्छ, म फेरि पनि यहाँनिर देखाइरहेछु, सो सबैको स्क्रिनमा आयो, यस यस कन्टिन्यू गन, थ्याङ्क यू भेरी मच सर। सो जहिले
अरूले स्क्रिनमा कोर्दिन्थे, आज म आफै स्क्रिनमा कोर्न आँटेको छु। सो अब यहाँ तपाईँहरूले कसरी गर्नुहुन्छ भन्नेलाई चाहिँ यहाँनिर हेर्नुहोस् है, मैले अब सुरु गर्दैछु, तपाईँहरूले यहाँबाट तपाईँको एन्डमा स्टार्ट हुन्छ, स्ट्रेट लाइन माग्नु हुन्छ होला मेरो अलिकति वान देख्नुभयो होइन, अलिकति बाङ्गोटिङ हुँदैछ तर स्ट्रेट नै सम्झिनुहोस्, वान भयो यो, यसलाई हामी टू भयो हेर्नु है, अलिकति के गर्नुपर्छ त्यो तल्लोपट्टिको बटम है लेफ्ट बटमको डटदेखि अलिक तल तानेर यसो गरेर फेरि थर्ड देख्नु हुँदैछ अनि फोर्थ होइन, स्क्रिनमा हामीले कोर्दा हुन्छ भने किन युगीलाई नगर्ने भनेर मैले कोर्दै, सो सबैले देख्नुभयो होला होइन, र यसको सल्युसन चाहिँ तपाईँले अघि कहाँसम्म खोजिरहनु भन्दा तपाईँले ए होइन यति यो यही डटभित्र यही नयाँ नट बक्सभित्र खोजिरहनु भएको थियो नि त, सो यो नाइन डटभित्रै खोज्यो भने हामीले कहिले पनि पाउँदैन रहेछौँ, हामीले कहाँ जानु पऱ्यो यसरी, यसको सल्युसन कहाँ थियो यहाँनिर एक्स्ट्रा, यानिकि दिस इज कल्ड आउट अफ द बक्स होइन, सो आउट अफ द बक्स चाहिँ हामी आउनुपर्छ, इफ तपाईँलाई सल्युसन जहाँबाट तपाईँको माइन्ड सेट चाहिँ तपाईँको त्यो भित्र मात्रै भयो नि नाइनवटा डटभित्र मात्रै, तर अलिकति तपाईँको बाहिर गएको भए तपाईँको सल्युसन हुन्थ्यो, तपाईँको लाइफ स्टेटल हुन्थ्यो, दिस इज द मोरल अफ द स्टोरी है, सो थ्याङ्क यू भेरी मच। सो सबैलाई मन पऱ्यो भने ताली नै पड्काइदिनु होला त्यहाँनिर स्क्रिनमै, हातै ताली पड्काउनु होला, सजिलो लखाउँछौँ सर गर्ल सरले भन्नुभएको जस्तै होइन, दुईवटा हात छँदैछ, सो होप सो सबैले ताली पड्काउनु होला। सो यो चाहिँ के थियो हाम्रो इक्जाम्पल, आउट अफ द बक्स आउनु पऱ्यो होइन, तपाईँ हामीले आउट अफ द बक्स सोच्नु पऱ्यो, छुट्टै सोच्नु पऱ्यो होइन, कति कोरस सोच्ने, सो एक्स्ट्रा सोच्नु पऱ्यो, सो आजको यो क्लास पनि तपाईँ हाम्रो एउटा एक्स्ट्रा हुन गइरहेको छ, त्यसमा यो एक्स्ट्रा क्लास पनि छ, सो तपाईँहरूले एकदमै ध्यानपूर्वक सुन्नुहोला, र मैले जुन चाहिँ यो क्लास दिन आँटेको छु यो चाहिँ एकदमै यसले यो क्लासले चाहिँ संसारकै करोडौँजनाको लाइफ चेन्ज गरिदिइसकेको छ, सो मैले स्क्रिन सेयर गर्दैछु, सो मैले आफ्नो स्क्रिन सिलेक्ट गर्नुपर्ने हुन्छ फर्स्टमा, त्यसको लागि मैले सेलेक्ट गर्दैछु लिनुहोस्, एकैछिन मलाई टाइम दिनुहोला किनकि यहाँनिर मैले धेरैवटा स्लाइडमा सेलेक्ट गर्नुपर्ने हुनेछ, एकैछिन सरले अघि पनि पर्खाइहाल्नु भयो अहिले पनि पर्खाउनु हुँदैछ, केही छैन पर्खिनुहोस्, पर्खेर नै तपाईँहरूको लाइफ सेटल हुँदैछ भने सो होप सो तपाईँहरूकोमा स्क्रिन क्लियरली आयो जस्तो मलाई लागिरहेछ, स्क्रिनमा आइरहेछ तपाईँलाई, यस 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 कन यस कन्टिन्यू गर्न, ओके थैंक यू। सो मैले जुन चाहिँ यो क्लास दिन गइरहेको छु यो चाहिँ मैले बुक है क्यास्ट फ्लो गार्डन भन्छ, जो चाहिँ रोबर्ट कियोसाकी हुन्छ, उहाँको एकदमै फेमस बुक अहिलेसम्मको संसारकै वान अफ द फेमस बुक है, उहाँ चाहिँ हुनुहुन्छ रोबर्ट कियोसाकीले रिच ड्याड पुअर ड्याड लेख्नु भएको थियो, एउटा फाइनेन्सियल एडुकेसनको बुक हुनुहुन्छ, र रोबर्ट कियोसाकी चाहिँ एउटा जापानिज अमेरिकन अन्टरप्रिनर हुनुहुन्छ, फाइनेन्सियल एडभाइजर पनि हुनुहुन्छ उहाँले, र उहाँले यो बुक लेखेर एकदमै दुनियाँमा ढल्कानी मचाइ सक्नु भएको, सो उहाँको रिच ड्याड पुअर ड्याडको एउटै किताबले गर्दाखेरि मेरो पनि आज लाइफ एउटा ट्रान्सफर्म हुन गइरहेको छ, सो थ्याङ्क यू टु रोबर्ट कियोसाकी अल्सो है, सो उहाँलाई धन्यवाद दिन चाहन्छु, सो हजुरहरूले पनि आज यो क्लास लिनु पाइरहनु भएको छ भने एकदम बधाई छ त्यसको लागि, र अब हामी यसमा जाउँ नेक्स्टमा। सो अब हाम्रो है उहाँले उहाँको भनाइअनुसार चाहिँ होइन संसारमा चाहिँ चारवटा तरिकाले पैसा कमाउन सकिन्छ अरे है, कतिवटा चारवटा तरिकाले है, र त्यसमा चाहिँ कुन कुन वर्गमा को को व्यक्तिहरू पर्छ म तपाईँले एकछिन भन्छु, र पैसा चाहिँ दुई तरिकाले फेरि कमाउन सक्छ, एउटा हो एक्टिभ इन्कम र अर्को प्यासिभ इन्कम है, बुझ्नु होला एउटा एक्टिभ इन्कम एउटा प्यासिभ इन्कम। एक्टिभ इन्कम कस्तो प्रकारले भनिन्छ भने जुन व्यक्तिले आफ्नो फिजिकल प्रेजेन्स हुनै पर्यो त्यो ठाउँमा, त्यसलाई चाहिँ भन्छ एक्टिभ इन्कम, यानि कि तपाईँ ड्युटी जानु भयो भने तपाईँको इन्कम आयो, गएन भने इन्कम आएन, त्यो चाहिँ हो तपाईँको एक्टिभ इन्कम, तपाईँको शारीरिक प्रस्तुति त्यहाँ हुनै पर्यो। र अर्को चाहिँ फेरि के छ प्यासिभ इन्कम, प्यासिभ इन्कम भनेको चाहिँ तपाईँको त्यो ठाउँमा फिजिकल प्रेजेन्स चाहिँ हुनुपर्छ भन्ने छैन, त्यहाँ हुँदा पनि इन्कम आयो नहुँदा पनि इन्कम आयो, एक्टिभ र प्यासिभ बुझ्नुभयो होला, सो यसमा मैले धेरै होइन। र अब यहाँनिर चारवटा देखाइरहेको छ, चारवटामा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ ESBI, ई र एस चाहिँ लेफ्ट क्वाड्रेन्ट भन्छ है, र बी र आई चाहिँ राइट क्वाड्रेन्टमा पर्छ, र ई र लेफ्ट क्वाड्रेन्टको चाहिँ के हो त त्यो एक्टिभ इन्कम हो, यानि कि ई र एस चाहिँ के हो एक्टिभ इन्कम,
र अब संसारमा यही वर्गको मान्छेले पैसा यसरी नै कमाइरहेको छ हेर्नुहोस् र पहिलो वर्गमा को पर्छ ई यानि कि ई फर एम्प्लोय है र यहाँनिर क्लियरली बुझ्न सक्नु यु हेभ अ जब जुन व्यक्तिले जब गरिरहेको छ त्यसलाई चाहिँ के भन्छ एम्प्लोई भन्छ है जागिर भन्छ होइन नेपालीमा जा अनि गिर भन्छ नि त होइन सो जागिर गर्ने व्यक्ति वर्गमा पर्छ ईमा र म तपाईँलाई भन्न चाहन्छु एकर्डिङ टु द ग्यालप सर्वे एकर्डिङ टु द ग्यालप सर्वे डन इन युएसए युएसएमा 2010 चाहिँ ग्यालप सर्वे गरी हेर्दा चाहिँ 85% है 85% एम्प्लोइ चाहिँ आफ्नो जबसँग खुसी थिएन त्यहाँदेखि संसारको पनि त त्यही होला नि त 85% जसले जब गरिरहेको छ उनीहरू आफैमा खुसी हुँदैन र जो जब गर्छ खुसी भइरहेको छ भने उनीहरू चाहिँ सुन्दर पिचाईहरू मात्रै होला होइन म्यानेजिङ डाइरेक्टर होइन डक्टर सिइओहरू मात्रै हो सो त्योदेखि मुनिकोहरू चाहिँ आफ्नो जबसँग त्यस्तो सेटिस्फाइड हुँदैन उनीहरूलाई सो द्याट्स वाइ है 85% चाहिँ सेटिस्फाइड छैन भनेर चाहिँ आएको थियो ग्यालप सर्वेमा सो एम्प्लोइ र यो एम्प्लोइ चाहिँ कस्तो हुन्छ भने आफ्नो टाइम स्किल्स नलेज सबै अरूलाई दिन्छ बुझ्नु होला है यो वर्गको मान्छेले आफ्नो टाइम स्किल्स नलेज एक्सपिरियन्स सबै अरूलाई दिन्छ जस्तै एउटा ब्याङ्क म्यानेजर होइन उसले ब्याङ्किङ पढेर यताउता गरेर यत्रो एडुकेसन क्वालिफाइड भएर लास्टमा आएर के गर्छ उसले आफ्नो टाइम स्किल्स नलेज सबै अरूलाई दिन्छ हो स्यालेरी पाउँछ तर अल्टिमेटली उसले अरूको लागि काम गरिदिइरहेको हुन्छ है अनि यहाँ भन्ने गर्छ जेओबी जब होइन र यसलाई रिभर्सली इन्भर्सली पछाडिबाट पढ्दाखेरि बिओजे पनि भन्छ यानि कि बोझ पनि गरेर होइन सो जब चाहिँ काइन्ड अफ एउटा बोझ पनि हो भन्छ सबैको लागि होइन होला तर 85% लागि चाहिँ पक्कै पनि बोझ हो है अनि जेओबी भनेको चाहिँ जस्ट ओबे बस बसले जे भन्छ त्यही गर्नु पर्यो होइन यो वर्गको मान्छेले सो अब तल्लोपट्टि जाउँ नेक्स्ट अर्को सेकेन्ड क्वाड्रेन्टमा जाउँ त्यहाँनिर चाहिँ के छ फेरि अर्को एक्टिभ इन्कम है यो पनि तल्लोको एक्टिभ इन्कम हो त्यसलाई चाहिँ भन्छ सेल्फ एम्प्लोइड है अथवा स्मल बिजनेस पनि भन्छ सो यतिखेर यो चाहिँ के हो यु ओन अ जब यहाँ चाहिँ तपाईँ आफू एउटा जब ओनर नै हुन्छ मतलब काइन्ड अफ आफू ओनर हुन्छ तर आफूले काम गरिरहेको हुन्छ यो वर्गको मान्छेहरू जस्तै एउटा डक्टरले क्लिनिक खोल्नु भएको छ अरे होइन सो ऊ त त्यो क्लिनिकमा बस्नै पऱ्यो नि त यानि कि उसको फिजिकल प्रेजेन्स त्यहाँ चाहियो इफ त्यो डक्टर चाहिँ आफ्नो क्लिनिकमा बसेन भने चाहिँ उसको इन्कम हुँदैन सो एक्टिभ इन्कम र यहाँको वर्गको मान्छेले आफ्नो टाइम स्किल्स नलेज चाहिँ आफूले आफूलाई दिन्छ अघि जो एम्प्लोइले अरूलाई दिदियो भने दिँदै थियो भने अब सेल्फ एम्प्लोइडको मान्छेले आफूले आफूलाई दिन्छ र धेरै जस्तो किराना पसल यताउता दोकान गर्नेहरूले पनि म बिजनेस गर्दैछु भने काइन्ड अफ त्यसलाई एक्चुअल बिजनेस पनि भन्नै मिल्दैन सेल्फ एम्प्लोइड र स्मल बिजनेस मात्रै भन्नु मिल्छ त्यसलाई है किनकि आज किराना पसलले पनि त त्यहाँनिर दोकानमा ऊ दोकानमा बस्यो भने मात्रै त उसको इन्कम आउने हो कस्टमर आफै गएर दोकानमा चाहिँ 1 किलो चामल 2 किलो होइन दाल चौमिनले आफै गल्लामा पैसा हालेर कोही पनि आउँदैन मान्ने हुनै पर्यो सो इट्स कल एक्टिभ इन्कम सो एम्प्लोइ एन्ड सेल्फ एम्प्लोइड के रहेछ हाम्रो एक्टिभ इन्कम है सो यो बुझ्नुभयो र अब माथिपट्टि अर्को लेफ्ट क्वाड्रेन्टमा जाउँ यानि कि प्यासिभ इन्कममा अब यहाँ चाहिँ हुँदा पनि इन्कम नहुँदा पनि इन्कम आउने चाहिँ कस्तो हो भने प्यासिभ इन्कममा बी फर बिजनेस ओनर है र यहाँको मान्छे चाहिँ कस्तो हुन्छ भने उस चाहिँ त्यो ठाउँमा आफ्नो बिजनेसमा हुँदा पनि पैसा आउँछ नहुँदा पनि आउँछ पैसा किनकि यु ओन अ सिस्टम किनकि उसले चाहिँ के गरेको हुन्छ सिस्टम ओन गरेको हुन्छ जस्तै एउटा राम्रो होटेलको मालिकको कुरा गर्छ होइन होटेलको मालिकको कुरा गर्नुपर्दा के होटेलको मालिकले चाहिँ होइन होटेलमा दिनभरि गएर रिसेप्सनमा बसिरहनु पर्छ त पर्दैन नि रिसेप्सनिस्ट हुन्छ म्यानेजर हुन्छ होइन यता आफआफ्नो हाउसकिपिङ हुन्छ सेफहरू हुन्छ उनीहरू नै काम गरिहाल्छ बुझ्छ घरमा बस्दा पनि आउँछ यस होटेलमा यसो भिजिट गर्न जाँदा पनि भइहाल्यो किनकि उसले चाहिँ एउटा सिस्टम बनाएको छ र यहाँको वर्गको मान्छे त्यस्तो हाई क्वालिफाइड पनि हुँदैन एकदमै धेरै पढेको पनि हुँदैन है र यसको म अहिले इक्जाम्पल दिन्छु र अर्को चाहिँ छ तलपट्टि इन्भेस्टर है र कतिवटा व्यक्ति यस्तो हुन्छ कि उसले इन्भेस्ट मात्रै गरेर पनि पैसा कमाइरहन्छ जस्तै माथि होटेलको मैले कुरा गरेको थिएँ भने होटेल त्यो होटेलमा उसले जस्ट के गर्छ लगानी मात्रै गर्छ सर्टन सेयर हाल्छ त्यसको सर्टन जति पर्सेन्टेज हुन्छ सेयर चाहिँ उसले पाउँछ सो द्याट्स कल इन्भेस्टर मनी वर्क्स फर हिम उसको लागि चाहिँ मनीले नै पैसा काम गर्छ सो तपाईँ हामी कुन चाहिँ वर्गमा छौँ तपाईँले छुट्याइसक्नुहुन्छ होइन सो मोस्ट अफ द पिपल है मोस्ट अफ द पिपल आज कुन वर्गमा छ त तपाईँ हामी छुट्याउन सक्नुहुन्छ र एकर्डिङ टु द है रिच ड्याड पुअर ड्याड क्यास फ्लो क्वाड्रेन्ट रोबर्ट टी कियोसाकीको सर्वे अनुसार
कस्तो छ त यसरी छ हेर्नुहोस् होइन 90% चाहिँ यो लेफ्ट क्वाड्रेन्टमै छ. आज हाम्रो पनि तपाईँ हाम्रो गाउँमा होइन सहरमा तपाईँले आफ्नो विचार गर्नुहोस् तपाईँको 90% पिपल आर वर्किङ इन एक्टिभ इन्कम होइन यी र यसमा नि हो नि त. आज हाम्रो म्यान पावरमा पनि किन यति धेरै चल्छ त, किन हाम्रो नेपालबाट इन्डियामा यति विदेश यात्रा गरिरहेको छ, 90% पिपल आर इन दिस सेक्टर होइन यो सेक्टरको लागि नै जाँदैछ नि त. बिजनेसको लागि कति जाँदैछ होला विदेश कहाँ छैन नि त. तपाईँ एयरपोर्टमा बसेर होइन त्रिभुवन एयरपोर्टमा बस्नुहोस् र त्यहाँनिर जतिजना विदेश जाँदैछ सबैको एउटा इन्टरभ्यू लिनुहोस् तपाईँ के को लागि जाँदैछ भने 90% पिपल चाहिँ यही सेक्टरको लागि जान्छ. अन्ली 10% मात्रै बिजनेस ओनरहरू हुन्छ है र यतापट्टि 10% छ. यो चाहिँ ग्लोबलको एउटा डेटा अनुसार हो होइन र तपाईँ हाम्रो गाउँको तपाईँ आफूले क्यालकुलेट गरिहाल्नु होला. सो यस्तो नै हुन्छ डेटा है. यो चाहिँ भयो पपुलेसनको 95% पपुलेसन यता छ र 10% मात्रै उता छ. र अब इन्कमको कुरा गर्नुपर्छ फेरि ठिक उल्टा छ. यानि कि 90% पपुलेसन यानि 90% मान्छेले चाहिँ 10% मात्रै पैसा उनीहरूकोमा छ र 10% मान्छेकोमा चाहिँ 90% चाहिँ पैसा छ. अब यो रियालिटी हेर्नुहोस् त. र अहिले मैले अस्ति एउटा पेपरमा पढ्दै थिएँ होइन युएसएको चाहिँ टप 10 बिलियनर होइन अथवा टप 10 रिचेस्ट पर्सन अफ युएस होइन युएसको चाहिँ सबैभन्दा धनी व्यक्ति 10 जनाको पैसा चाहिँ मिलायो भने र संसारको सबैको पैसा जोड्यो भने उनीहरूकै बेसी हुन्छ होइन. भनेपछि उनीहरूको कति पैसा चाहिँ छ होला हेर्नु त. 10 जना मान्छेको यति धेरै पैसा रहेछ कि सारा संसारलाई पनि उसले जित्दो रहेछ. किनकि उनीहरू के हो आज 10% भरे नि त. नामै लिनुपर्दा चाहिँ जेफ बेजोस होइन मार्क जुकरबर्ग होइन छ नि त उनीहरू त वान अफ बिलियनर वारेन बफेटहरू. सो उनीहरू के हो वर्ल्डको बिलियनरहरू भनौँ न त बिलियनरमा आउँछ उनीहरू सबै. भनेपछि उनीहरू चाहिँ 10% आयो नि त. आज झनी जति पनि धनी व्यक्ति हुनुहुन्छ र धनी इन द सेन्स तपाईँले म यहाँनिर फेरि पनि रिच र पुवरको डेफिनेसन दिन चाहन्छु र हाम्रो धेरै जस्तो व्यक्तिहरूलाई चाहिँ रिच अथवा पुवर भन्दा चाहिँ तपाईँले काइन्डली यो नसोच्नु रिच भन्दा चाहिँ पैसा धेरै हुने चाहिँ रिच होइन. रिच भनेको त्यहाँ धेरै हुन्छ पैसा पनि काउन्ट हुन्छ र सँगसँग इन टर्म्स अफ उसको टाइम फ्रिडम होइन उसको सेक्युरिटी उसको प्यासिभ इन्कम त्यो चाहिँ उसको रिच पिपल भन्छ है. र गरिब भन्नाले पैसा कम्ती हुने मात्रै गरिब पनि होइन फेरि. सो त्यो काइन्ड अफ त्यस्तो छ है. सो 90% पपुलेसनले चाहिँ 10% मात्रै कमाउँदैछ. यो त बुझ्नु होला तपाईँले पनि है. र तपाईँले आफ्नो गाउँ समाजमा नै विचार गर्नु होला. यही छ डेटा ठिक छ. सो अब यहाँ हेर्नुहोस् र यो 90% पपुलेसनले चाहिँ किन 10% मात्रै पैसा कमायो त होइन. आज मैले अघि कुरा गर्दै थिएँ होटेल ओनर र इन्भेस्टरको. होटेल ओनर र इन्भेस्टरले किन 90% कमाए त. आज म्यानेजरलाई हाउसकिपिङलाई सेफहरूलाई चाहिँ उनीहरूले कति हो अनि 90% मात्रै दिने हो नि त होइन. आज ब्याङ्कको एम्प्लोयरलाई कति पाउँछ उनीहरूले जस्ट 10%लाई भाग गरेर त दिने हो नि होइन. आज नेपालमै नेपालमा धेरै नेपालको धेरै हुनुहुन्छ र नेपालको कुरा गर्छु होइन. नेपालको भाग बटनीको कुरा गरौँ र यतानिर हाम्रो रिलायन्स इन्डस्ट्रीको कुरा गरौँ. नेपालको भाग बटनी भएर चाहिँ त्यहाँको वर्करहरूलाई म्यानेजरहरूलाई कति पैसा बाँड्दै होला अनि 10% मात्रै त हो नि. 90% त आज सेयर होल्डरले त्यहाँको ओनरहरूले खाइरहेको छ नि त. रिलायन्सको पनि त्यही हो नि. मुकेश अम्बानीले त 90% खाइरहेछ वर्करहरूलाई त अनि 10% मात्रै त दिइरहेको छ नि. सो यही हो डेटा. र किन 90% पपुलेसनले अनि 10% मात्रै पैसा कमाउँदैछ त. बिकज उनीहरूको चाहिँ माइन्डसेट मैले अघि जुन चाहिँ तपाईँलाई एक्सर्साइज गरेँ माइन्डसेट उनीहरूको माइन्डसेट कस्तो छ किन पैसा कसरी पैसा कमाउनु छ भने र हरेक कुरा उनीहरूलाई थाहा हुन्छ. एकदमै ज्ञानी हुन्छ एकदमै पढेको हुन्छ एडुकेटेड हुन्छ होइन. र हरेक काम चाहिँ उनीहरूलाई कसरी गर्नुपर्ने चाहिँ उनीहरूलाई थाहा हुन्छ. जस्तै एउटा इन्जिनियरलाई थाहा हुन्छ म आफै पनि इन्जिनियरै हो. सो एउटा इन्जिनियरलाई थाहा हुन्छ गाडी कसरी बनाउनु होइन घर कसरी बनाउनु होइन. डक्टरलाई थाहा हुन्छ कसरी यो ट्रिटमेन्ट गर्नु. एउटा कुकलाई थाहा हुन्छ खाना कसरी बनाउनु. एउटा इलेक्ट्रिसियनलाई थाहा छ इलेक्ट्रिकल वर्कहरू कसरी गर्नु. एउटा मिस्त्रीलाई थाहा हुन्छ घर कसरी. सो हरेक कुरा चाहिँ उनीहरूलाई कसरी गर्नुपर्ने मात्रै थाहा हुन्छ. र तपाईँले यदि जब गरिरहनु भएको छ भने तपाईँले सोच्नुहोस् तपाईँले चाहिँ कसरी चाहिँ भन्ने मात्रै तपाईँलाई थाहा छ नि त होइन. अब टिचर हुनुहुन्छ भने कसरी पढाउनु तपाईँलाई थाहा छ होइन. अनि कुक कसरी कुक गर्नु त्यो सबै तपाईँलाई कसरी भन्ने चाहिँ सबै थोक तपाईँलाई थाहा हुन्छ. अर्को यतापट्टि 10% पपुलेसनमा जाउँ वाइमा. र यो 90% वेल्थ कमाउने मान्छेले चाहिँ के सोच्छ भने उनीहरूको माइन्ड सेट चाहिँ वाइ हुन्छ किन चाहिँ हामीले बिजनेस गर्नुपर्ने होइन. आज भात बटनी चाहिँ किन खोल्नुपर्ने रिलायन्स किन खोल्नुपर्ने भनेर उनीहरूले सोच्छ क्या.
होइन र मानिलिउँ तपाईँले एउटा घर बनाउनु पऱ्यो अरे इक्जाम्पल आफ्नो घर बनाउनु पऱ्यो भने के तपाईँलाई थाहा छ त होइन यसमा माटो कति लाग्छ सिमेन्ट कति लाग्छ यसलाई होइन कसरी डिजाइन गर्नुपर्ने इलेक्ट्रिकल वर्क कसरी हाल्नु सबै तपाईँलाई थाहा हुन्छ त हुँदैन नि त किनकि तपाईँ ओनर हो ओनरलाई त्यो सबै कुरा थाहा नै हुँदैन तर तपाईँले जब वाइ क्लियर हुन्छ मैले किन घर बनाउनु पर्ने थाहा हुन्छ होइन तपाईँले पैसा कमाइसक्नुहुन्छ मैले किन घर बनाउनु पर्ने मैले फ्यामिलीलाई राख्नुपर्ने हुन्छ गाडी राख्नुपर्ने हुन्छ मलाई चाहिन्छ भनेर चाहिँ तपाईँ सोचिसकेपछि जब तपाईँले पैसा कमाइसकेपछि तपाईँले के गर्छ तपाईँलाई हाउ भन्ने कुरा थाहा नै हुनु परेन तपाईँले हायर गरिहाल्छ नि तपाईँले मिस्त्री हायर गरिहाल्छ लेबर चाहिन्छ लेबर हायर गरिहाल्छ एउटा राम्रो डिजाइनको घर बनाउनु पऱ्यो तपाईँले आर्किटेक्टलाई हायर गरिहाल्नुहुन्छ सो जति पनि पढेको मान्छेहरू छ सबै चाहिँ वाइको अन्डरमा काम गर्छ द्याट्स वाइ रोबर्ट कियोसाकीको फेरि अर्को एउटा बुक छ वाइ ए क्लास पिपल वर्क्स फर सी क्लास पिपल भनेको छ क्या वाइ ए क्लास पिपल वर्क्स फर सी क्लास भने कि अनि बिल गेट्सको भनाइ छ नि त होइन म चाहिँ क्लासमा पढ्दा ग्रेजुएसन गर्दा चाहिँ लास्ट बेन्चर हो यानि ऊ राम्रो त्यस्तो राम्रो स्टुडेन्ट होइन भनेछ र जति पनि तर मेरो फर्स्ट फ्रन्ट बेन्चर्सहरू हुनुहुन्थ्यो टपरहरू हुन्थ्यो ऊ चाहिँ अहिले मेरो माइक्रोसफ्टमा काम गरिरहेको छ भन्नुहुन्छ होइन सो तपाईँले पनि सोच्नुहोस् त होइन आज हस्पिटलको कुरा ल्याऊ इन्डियामा मणिपाल हस्पिटल एकदमै फेमस छ अनि नेपालमा आई थिङ्क उता ग्रान्डी हस्पिटल होइन गङ्गालाल हस्पिटल त्यो हस्पिटलको मालिकहरू के त्यस्तो डक्टरहरू एमडी गरेर स्पेसलिस्ट गरेको छ त उनीहरूले पक्कै पनि छैन तर उनीहरूलाई थाहा छ कि यस मैले बिजनेस किन गर्नुपर्ने भन्ने कुरा र जब उनीहरूले वाइ क्लियर भयो हा उनीहरूले हायर गरिहाल्छ कुनै पनि एउटा स्कुलको हेर्नुहोस् होइन एउटा कलेजको हेर्नुहोस् होइन सबै कलेजको ओनरहरू ट्रस्टीहरू चाहिँ सरी अब जसले स्कुल खोलेछ उनीहरू एकदमै पढेकै हुन्छ भने छैन जस उनीहरूले लगानी गर्छ त्यहाँदेखि प्रिन्सिपल स्टाफहरू सबै के गर्छ हायर गर्छ नि त सो उनीहरूको लागि के भयो एउटा स्कुल चाहिँ एउटा सिस्टम भयो होइन गङ्गालाल एउटा के हो सिस्टम हो है आज मणिपाल के एउटा सिस्टम हो र यो सिस्टम चाहिँ कसले ओन गर्छ बिजनेस ओनर र इन्भेस्टरले अरू चाहिँ सबै त्यहाँदेखिको डक्टर नर्स वार्ड बोय होइन हाउसकिपिङ सबै के उनीहरू चाहिँ एउटा एम्प्लोइ मात्रै हो है अलि डक्टरले त्यहाँको 20 लाख रुपियाँ खाए तापनि उसको के ऊ चाहिँ एउटा एम्प्लोइ मात्रै हो ऊ चाहिँ ओनर होइन ठिक छ सो यो 90% र 10% हाउ र वाइ बुझ्नु भन्दा र हामीले अनि लाइफमा पनि यस्तै हो तपाईँ हामीले हाउ भन्दा पनि वाइ मात्रै बुझ्नु पऱ्यो र अहिले जति पनि हाम्रो एडुकेसन सिस्टम छ हामीलाई पनि त्यस्तै सिकाएर आयो र रोबर्ट कियोसाकी अनि एरिक वरियरले पनि भन्नुहुन्छ हामीलाई चाहिँ यो फाइनेन्सियल एडुकेसन चाहिँ फर्मल एडुकेसनमा कहिले पनि सिकाइँदैन त्यहाँ चाहिँ सिकाइन्छ पैसाको भ्यालु चाहिँ बुझाइन्छ पैसा चाहिन्छ इम्पोर्टेन्ट हो भन्ने बुझाउँछ तर पैसा कसरी कमाउँछ भन्ने चाहिँ कहिले पनि सिकाएन भन्नुभयो र त्यो राई पनि हो र तपाईँ हामीलाई फ्यामिलीले पैसा कमाउन सिकायो भने एउटै कुरा सिकायो त्यहाँदेखि तिमीले एउटा राम्रो मार्क्स ल्याऊ राम्रो ग्रेड ल्याऊ र एउटा राम्रो जब हाई क्लास जब चाहिँ तिमीले पास भयो होइन इन्टरभ्यू पास ल्याऊ अनि त्यहाँ गर भन्ने मान्छे ढाल्थ्यो नि त सो हाम्रो पैसा कमाउनुपर्छ भन्ने कुरा अन्त तपाईँ हामी रिच होइन नाम कमाउनुपर्छ भन्ने कुरा चाहिँ सबै के भयो तपाईँको टपभन्दा टप एउटा जब होइन पोस्ट गरेर जब आयो भने चाहिँ तपाईँले पैसा पनि कमाउने भयो नाम पनि कमाउनु भयो सोसाइटीमा रेस्पेक्ट पनि कमाउने भयो त्यो छ नि त मेन्टालिटी तर एक्चुअलमा त्यो होइन अर्को तर पैसा कमाउनु सक्छ है र रोबर्ट कियोसाकीको मैले कुरा गरिरहेको छु भने उहाँले भन्नुहुन्छ यदि मान्छे एडुकेटेड छ है एकदम उसमा डिग्री छ तर उसले चाहिँ फाइनेन्सियल लिट्रेसीको बारेमा पढेकै छ भने उनीहरू चाहिँ एडुकेटेड भन्न मिल्दैन भने भनिरहेको छ काहीँ अब उसको चाहिँ भनाइमा है किनकि हामीले फाइनेन्सियल लिट्रेसीको बारेमा पढेको छुइनँ सो यो चाहिँ सब कुरा आउँछ फाइनेन्सियल लिट्रेसीको बारेमा सो वाइ हाम्रो के हुनु पऱ्यो पहिला क्लियर हुनु पऱ्यो सो मेरो सुन्नुहुँदैछ सबैजनाले आई थिङ्क सुन्नुहुँदैछ मलाई भित्रबाट पनि भनिदिँदा हुन्छ